यो चाहिँ तपाईले देख्दै हुनुहुन्छ निसान म्याग्नाइट को एक्सल मोडल हो अनि यो चाहिँ एक्सल टर्बो मोडल हो हैन यसमा चाहिँ इन्फोटेनमेन्ट चाहिँ यो नर्मल ब्लुटुथ वाला हुन्छ अनि इट्स प्रिटी नाइस हैन तर त्यही पनि अहिले एन्ड्रोइड भयो भने धेरै सजिलो अनि त्यसैले म तपाईहरुलाई आज देखाउँछु निसान म्याग्नाइट मा कसरी एन्ड्रोइड हाल्न सकिन्छ भनेर अनि यो चाहिँ अहिले तपाईहरुले कुलेश्वरमा देखिरहनु भएको छ यहाँ दाइले चाहिँ अहिले यो पहिलाको सिस्टम झिकेर नयाँ एन्ड्रोइड लगाउँदै हुनुहुन्छ अनि यसको कस्ट पनि कति पर्यो अनि कस्तो देख्छ हैन अघि तपाईले देखिहाल्नु भयो बिफोर इन्स्टलेसन कस्तो र आफ्टर इन्स्टलेसन कस्तो देखिन्छ भनेर ओल्ड म्युजिक सिस्टम चाहिँ यो भइहाल्यो हैन जुन चाहिँ हामीले झिकिसकेका छौं अहिले अनि अब हामीले इन्स्टल गर्दै छौं एन्ड्रोइड हैन जुन यहाँ छ यो चाहिँ अहिले 9 इन्चको एन्ड्रोइड 10 हो अनि यसमा चाहिँ 2GB RAM 16GB इन्टरनल मेमोरी छ अनि कम्पनीको नाम चाहिँ एलिमेन्ट 5 भन्ने हो इन्डियन हो भन्दै हुन्छ हैन यसमा वारेन्टी चाहिँ 1 इयर जस्तो हुन्छ खासै बिग्रिदैन रे एन्ड्रोइड अनि यो पछि अब चेन्ज गर्नु पर्यो अथवा रिप्लेस गर्नु पर्यो भने उहाँले गर्दिनु हुँदो रहेछ अनि मैले कहाँबाट गरे भने पनि गर्छु हैन मलाई जस एकदम रिजनेबल लाग्यो र काम पनि राम्रो लाग्यो हैन अनि सबै यो अहिले वाइड कटिङहरु त्यस्तो केही पनि हुँदैन हैन सबै कपलर टु कपलर हुन्छ अनि टाइम पनि धेरै लाग्दैन जस्ट अराउन्ड हुन्छ नि हाफ एन आवर टु 1 आवर जस्तो लाग्छ भनौं न अलिकति टाइम चाहिँ छुटाएर जानु होला इफ यु आर प्लानिङ टु अपग्रेड हैन अनि यो गाडीमा मात्र हैन कि जुनै गाडीमा पनि उहाँले एन्ड्रोइड राख्दिनु हुन्छ त्यो सिस्टम राख्नु हुन्छ हैन यु क्यान चेक आउट देयर इन्स्टाग्राम अर फेसबुक म लास्टमा डिस्क्रिप्सन पनि दिन्छु अब हाम्रो इन्स्टलेसन लगभग कम्प्लिट भइसक्यो एन्ड इट लुक्स लाइक दिस अहिले चाहिँ हामीले रेडियो टेस्ट गरिरहेको छौं हैन अहिले कुनै पनि गीत नभएको भएर अनि अर्को वान मोर थिङ हैन निसान म्याग्नेटमा चाहिँ एक्सल देखि नै स्टियरिङ कन्ट्रोल आउँछ भोल्युम म्युट माइक अनि फोनहरु उठाउन मिल्ने अहिले स्टियरिङ कन्ट्रोलको हामी चेक गर्दै छौं इट्स वर्किङ प्रोपरली हैन सबैले राम्रैसँग काम गरिरहेछ अनि यसको लुक चाहिँ यस्तो देखिन्छ अघि तपाईले बिफोर इन्स्टलेसन देख्नु आफ्टर इन्स्टलेसन इट्स लुकिङ नाइस हैन अलिकति मोडर्न देखिँदो रहेछ पहिला अलिकति ओल्ड जस्तो देख्थ्यो भने अहिले मोडर्न देखिन्छ मैले यो एन्ड्रोइड इन्स्टलेसन चाहिँ बीटल्स कार डेकोरबाट गरे यसको प्राइस चाहिँ अराउन्ड 25000 पर्यो हैन अनि यसमा चाहिँ अलि डिस्काउन्ट पनि हुन्थ्यो तर यसमा त्यो स्टियरिङ कन्ट्रोलको लागि चाहिँ एक्स्ट्रा पर्ने भएर चाहिँ 25000 पर्यो हैन तपाई त्यहाँ जान सक्नुहुन्छ हैन जस मन पर्यो भने you can try to install Android in your car अनि यदि यो भिडियो मन परेमा प्लिज लाइक गरिदिनु होला यदि च्यानल सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गरिदिनु होला टिल देन राइड सेफ